ट्रायङ्गलको लागि त्यस्तै भयो। हाम्रो चाहिँ सेन्ट्रोइड भनेको सिम्पल सेन्टर अफ द प्लेन फिगर हो क्या। सेन्टर अफ द प्लेन फिगर भनेको सेन्ट्रोइड हो। अब यो सेन्ट्रोइड र सेन्टर अफ ग्राभिटी भन्ने कुरामा हामीले हेर्दा जस्तो फरक चिज केही हो भने त्यस्तो त्यस्तो खासै हामीले पढिँदैन। हामीले गर्दाखेरि चाहिँ सेन्ट्रोइड र सिजी भन्ने एउटै चिज जस्तै मानेर गर्छ। सबै न्युमेरिकलहरू गर्दा पनि सबै मानेर गर्छौँ। यसको थोरै डिफ्रेन्स हुन्छ, म पढाउँछु है। सेन्ट्रोइड भनेको सिम्पल सेन्टर अफ द प्लेन फिगर हो है। सेन्टर अफ प्लेन फिगर तिम्रो चाहिँ प्लेन फिगर जस्तै अब कुनै पनि मास भएको चिजको चाहिँ मास छ त्यसको भने हामीले त्यसलाई चाहिँ सेन्टर अफ ग्राभिटीबाट गर्छौँ। त्यसको मास छ, वेट छ होइन। मास छैन जस्तै एरियाको, जस्तै यो ट्रिएङ्गलको मास कति होला त थाहा छैन नि त हामीलाई। ट्रिएङ्गलको मास कति त्यो एरिया हो, सिम्पल एरिया हो नि, सिम्पल होइन। सेप हो, एरिया हो, सेप हो भनेपछि यस्तो खालको एरियाको लागि अनि लाइनको लागि चाहिँ हामीले सिजी भनेको के अरे सेन्ट्रोइडको काम गर्छौँ। सेन्ट्रोइडको रूपमा चाहिँ हामी त्यसलाई हेर्छौँ। अब यसमा चाहिँ थोरै फरक हुन्छ। कस्तो भने मास भए पनि जस्तै चाहिँ मानौँ यहाँनिर एउटा प्लेट छ है। एउटा चाहिँ स्टिल प्लेट के, प्लेट सम्झौँ न, प्लेट स्टिल प्लेट छ भनेको रेक्टेङ्गुलर प्लेट छ। यस्तो प्लेट छ भने के हुन्छ भनेपछि तिम्रो यसको सिजी त सेन्टर अफ ग्राभिटी त बिचमा पर्छ, हामीलाई थाहा छ। सेन्टर अफ ग्राभिटी यहाँनिर पर्छ है। र यो सेन्ट्रोइड पनि 1 पोइन्टमा पर्छ है। सेन्ट्रोइड पनि 1 पोइन्टमा पर्छ। अब कि यो पनि सेन्ट्रोइड पनि 1 पोइन्टमा पर्छ है। सेन्ट्रोइड पनि 1 पोइन्टमा पर्छ। भनेको के हुँदैछ भनेको तिम्रो मास हुने अब्जेक्टको नि खासमा यो माथिको सर्फेस त तिम्रो रेक्टेङ्गल हो। यसलाई त हामीले एरियाको रूपमा पनि लिन सक्यो नि त। यसको मास छ, त्यो पनि हामीले सेन्ट्रोइड एरिया लिन सकिँदो रहेछ। अब चाहिँ सिजी र चाहिँ तिम्रो सिजी भनेको के हो, सेप भनेको त सेपको चाहिँ सेन्टर भनेको चाहिँ प्लेन फिगर भन्छ नि। त्यो सेपको चाहिँ सेन्टर भनेको चाहिँ सेन्ट्रोइड हो। मासको सेन्टर भनेको चाहिँ सिजी हो। तिमीलाई कति चाहिँ सोधिहाल्न सक्छ। डिफ्रेन्स भनेको चाहिँ के हो भने कति डिफ्रेन्स बिट्विन सिजी एन्ड सेन्ट्रोइड है। यो मैले थोरै भन्ने 2 मार्क्समा कहिलेकाहीँ सोधिरहेको हुनसक्छ। तर खै मलाई चाहिँ यसमा थ्योरी त के सोध्छ पनि लगभग त्यस्तो धेरै ख्यालै हुँदैन है। सधैँ सबै पढाउँछ नि ठ्याक्कै आउनु चाहिँ लगभग न्युमेरिकलै ख्याल हुने हुनाले है। जस्तै चाहिँ हेर्दा यस्तो आयो भने तिमीलाई सोधिराख्ने चाहिँ के हो, यो चाहिँ सिजी भनेको चाहिँ हामीले जुन अब्जेक्टको चाहिँ जुन सेपको चाहिँ मास छ, माससँग ख्याल गर्न पर्यो भनेदेखि चाहिँ हामीले चाहिँ सिजी लिन्छ। मास छैन, प्लेन फिगर मात्र हो भनेको, प्लेन फिगर मात्र हो भनेदेखि चाहिँ हामीले यसलाई चाहिँ सेन्ट्रोइड लिन्छ, प्लेन फिगरको मात्र। अनि अर्को भनेको एउटै पोइन्टमा पर्न पनि सक्छ भनेको सिजी एन्ड सेन्ट्रोइड है। सेन्ट्रोइड मेनट है, मैले सधैँ हुँदैन भनेको होइन, कहिलेकाहीँ नहुन सक्छ होइन। मेनट लाएर त सेम पोइन्ट है, लाएर त सेम पोइन्ट इफ मेनट लाएर त सेम पोइन्ट है। मैले मेनट लाएर सेम पोइन्ट मात्र लेखेँ होइन। अर्को पोइन्टमा के पुलिस के लेख्छु भने लेख है, दे डोन्ट लाई एट द सेम पोइन्ट if the body is not homogeneous होमोजिनियस भनेर चाहिँ के हो, यो चित्र बनाउँदा हुन्छ है। यो मैले यहाँ स्टिल प्लेट अगाडि स्टिल प्लेट लेख्थ्यो, सरी स्टिल प्लेट लेख्थ्यो। यो भनेको सिजी र सेन्टर भनेको सेम पोइन्ट भनेर लेखेँ यहाँनिर है। भनेको यो होमोजिनियस हो। अब यो होमोजिनियस हो भन्ने कुरा चाहिँ तिमीले नन होमोजिनियस भन्ने चिज के हो भन्ने बुझाएपछि बुझ्छौ। यो चित्र पनि बनाउँदा हुन्छ है। अब थप चाहिँ मैले के भने हेर्दा मैले यसमा नन होमोजिनियस भनेको कस्तो भने जस्तै चाहिँ हामीले प्लेट बनाएको छ कि एउटा है, क्यारमबोर्ड स्यारमबोर्ड के बनाएको छ सपोज गरेर एकछिनलाई है। यहाँ कसरी बनाएको छ भने यति पार्ट चाहिँ यो मैले यदि यो रेड कलरले चाहिँ ह्याच गरेको पार्ट चाहिँ तिम्रो स्टिल हो। अनि हामीलाई काठ पुगेन के सरी स्टिल पुगेन हामीलाई, त्यो चाहिँ हामीले के युज गर्यो, वुड युज गर्यो। रेस्ट चाहिँ यताको चाहिँ यो स्टिल हो, यताको चाहिँ वुड हो। यहाँ हामीले केही युज लियो, केही चाहिँ यो कनेक्ट गर्ने केही चिज राखेर हामीले कनेक्ट गर्यो, ठ्याक्कै के चिज राखेर कनेक्ट गर्यो हामीलाई चाहिएन है, कनेक्ट गरेर। भनेपछि अब यो जुन सेप भन्यो यसको चाहिँ तिम्रो हेर त बाहिरबाट हेर्दाखेरि चाहिँ तिम्रो के छ, सेन्ट्रोइड भनेको त्यो सिम्पल सेपको सेन्टर हो। भनेको सेन्ट्रोइड कहाँ पर्छ, ठ्याक्कै एकदम एक्ज्याक्टली सेन्टरमा चाहिँ के पर्छ, सेन्ट्रोइड पर्छ, सेन्ट्रोइड। तिम्रो चाहिँ यो फिगर बनाएर यस्तोमा चाहिँ पर्दैन भनेर देखाइदियो हुन्छ है। अब सेन्टर अफ ग्राभिटी चाहिँ कता पर्छ, सेन्टर अफ ग्राभिटी चाहिँ तिम्रो यो वुडतिर पर्ने भने अलिकति चाहिँ ठ्याक्कै एक्ज्याक्टली सेन्टरमा नपर्दा, पर्न त नजिक नै पर्छन् है, ठ्याक्कै नपर्ने चाहिँ होइन, नजिक नै पर्छन्। तर एक्ज्याक्ट सेम पोइन्टमा पर्दैन। ठ्याक्कै मलाई थाहा छैन कहाँ पर्छ, कसैलाई पनि सिम्पल क्यालकुलेसन नगर्सम्म थाहा हुँदैन। मैले थोरै एउटा साइडमा राखेँ है,
थोरै साइडमा चाहिँ के राखिदिएँ सेन्ट्रोइड के सरी कति सानो हो थोरै साइडमा चाहिँ यो चित्र बनाऊ अनि यो थोरै साइडमा चाहिँ के राखिदिएँ मैले त्यो सिजी राखिदिएँ त सेन्ट्रोइड चाहिँ एक्ज्याक्ट सेन्टर अफ द जियोमेट्रिकल फिगर है फिगर हाम्रो यो सेन्टरको लागि चाहिँ के हेर्ने हो सेप हेर्ने हो एरिया हेर्ने हो बाहिरको सिम्पल सेप हेरेर ठ्याक्क त्यसको बिचमा चाहिँ सेन्टर पर्छ यो चाहिँ सिजी भनेको नन होमोजिनियस लेख यहाँ नन होमोजिनियस लेख जिनियस यो नन होमोजिनियसमा लेख्न पर्दैन किनभने माथि स्टिल ऊ लेखिसक्यो हामीले तिमीलाई चाहिँ डिफ्रेन्स बिट्विन सिजी एन्ड सेन्टर भनेर सोध्यो कसैले होइन तिमीसँग टाइम छैन भने यतिवटा चित्र बनाइदियो भने फुल मार्क्स दिन्छ है भनेको चाहिँ त्यो तिमीलाई चाहिँ फुल मार्क्स पायो भने पास हुन्छ भने फुल मार्क्स दिन्छ 2 मार्क्स छ भने यति मात्र बनायो भने पनि 1.5 1 त आयो कि यतिकै केही पनि नराख्यो भने त्यो चाहिँ के लेख्ने इक्जाममा थ्योरी क्वेसनहरूमा भन्ने कुरा चाहिँ एकदम थाहा हुनुपर्छ यो कुरा चाहिँ यस्तो भयो अब हजुर अब यो जुन यो सिजी छ नि 3D बडीमा यो त सर भित्रपट्टि पर्छ होला नि हैन सिजी त पर्छ नि बाबु भित्रपट्टि जहाँ तिम्रो 3D बडीमा तिम्रो सेन्टरमै पर्छ कि भित्रै पर्छ तिम्रो त्यो एकपटक हेर त मैले भनेको तिम्रो मैले त्यो भोल्युम्सहरू चाहिँ तिमीलाई हाँसे त्यस्तो चाहिँदैन 3D अब्जेक्टको पनि त्यो मैले गराएको भिडियोमा चाहिँ छ मजाले त्यहाँ हेर हो तिमीले भनेको क्वेसनको एन्सर चाहिँ जस्तै चाहिँ तिम्रो क्युब हो भने क्युब हो भने कहाँ पर्छ तिम्रो चाहिँ यो भोल्युम हो नि त एरिया होइन भोल्युम भनेपछि चाहिँ यसको बिचमा पर्छ कि भित्रतिर एकदम भित्र के मैले यसको बिचमा भनेको होइन एकदम भित्र के ठ्याक्कै सेन्टरमै के क्युबको सेन्टरमै अनि जस्तै योभन्दा स्पेयर भनौँ न स्पेयर त सम्झ्यो नि फुटबल सम्झौँ न होइन त्यो फुटबलको एकदम बिचमा के भित्र पर्छ है र मैले यहाँनिर थोरै प्रोपर्टिज लेखिदिन्छु है भनेको प्रोपर्टिज भन्दा पनि अब थोरै अगाडि बढाउँ अनि सर सेन्ट्रोइड कता पर्छ नि त्यो त्यही पर्छ भाइ त्यही पर्छ त्यही एक्ज्याक्टली होमोजेनियस सब्जेक्टमा त फरक पर्छ कि जस्तै तिम्रो त्यही क्युब पनि फरक फरक चिजले बनेको भए फरक ठाउँमा पर्न सक्छ होइन न त तिमीले फरक ठाउँमा पर्छ भनेर बुझ्नु पर्दैन कि एउटै ठाउँमा पर्छ सेन्ट्रोइड पनि त्यही ठाउँमा पर्छ सिजी पनि त्यही ठाउँमा पर्छ होइन थोरै लेखा त हेर्नु र एउटै ठाउँमा पर्छ प्रोपर्टिज लेखा त यो चाहिने त होइन त्यो पनि तिमीलाई लेख्दैन एउटा चाहिँ भनेको चाहिँ सिजी सेन्ट्रोइड जे भने पनि एउटै कुरा है सेन्ट्रोइड लेखौँ सेन्ट्रोइड मे नट लाई है मे नट लाई विदिन द बडी बडीमै नपर्न पनि सक्छ है यस्तो तिमीलाई थाहा छ होला फर इक्जाम्पल रिङ है सर्कुलर रिङ चुरा है चुरा भन्ने बुझ्छौ तिमीले सर्कुलर रिङ भन्ने बुझ्छौ यो सर्कुलर रिङ हो भनेको यसको सिजी कहाँ पर्छ पोइन्ट चाहिँ सिजी सेन्टरमा पर्छ तर यो सेन्टरमा त अब्जेक्ट छैन नि अब्जेक्ट त बाहिर मात्र छ है त भनेको चाहिँ तिम्रो चाहिँ यस्तो खालको सर्कुलर रिङहरू भयो हल्लो सिलिन्डर भयो होइन त्यस्तो खालको केसमा चाहिँ के हुन्छ तिम्रो चाहिँ सिजी चाहिँ विदिन द बडी नपर्न पनि सक्छ अनि अ बडी ह्याज ओन्ली अन सिजी है सेन्ट्रोइड दुईटीको चाहिँ सिजी र सेन्ट्रोइड जे भने पनि एउटा मात्र हुन्छ 2-3 ठाउँमा हुँदैन अनि यो चाहिँ लेख है सिजी सेन्ट्रोइड यो शरीरमा यस्तो भयो सेन्ट्रोइड लाइज एलोङ अर लाइज अन भनौँ है लाइज अन द एक्सिस अफ सिमेट्री यो चाहिँ एकदम इम्पोर्टेन्ट पोइन्ट हो है एक्सिस अफ सिमेट्री न्युमेरिकल गर्न पनि चाहिन्छ त्यहाँ एक्सिस अफ सिमेट्री यो एक्सिस अफ सिमेट्री भने कसलाई के थाहा छ के एक्सिस अफ सिमेट्री भने चाहिँ कसैलाई थाहा छ के हो एक्सिस अफ सिमेट्री भनेको हाम्रो चाहिँ ह्युमन बडी इज बायोलेट्रिकल्ली सिमेट्रिकल भन्छ नि पढायो नि बच्चामा घोक्यो नि लाइन है ह्युमन बडी इज बायोलेट्रिकल्ली सिमेट्रिकल भनेर घोकेको चाहिँ के भन्नु खोजेको त्यसले थाहा छ हामीलाई हाम्रो बडीलाई चिर्दाखेरि लेफ्ट साइड र राइट साइड एउटै देखिन्छ भन्ने हो हाम्रो बडीलाई चाहिँ बिचबाट चिर्दाखेरि चाहिँ लेफ्ट साइड र राइट साइड बराबर हुन्छ भनेको हो ठ्याक्कै तिम्रो सिमेट्रिकल भनेको चाहिँ के हो भने हामीले कुनै पनि एउटा लाइनबाट अथवा कुनै पनि बिचबाट भनेको एउटा तिम्रो एरियाबाट काट्यो नि कुनै एउटा ठाउँबाट काट्यो नि त्यो कुनै एउटा ठाउँबाट कुनै एउटा एक्सिसबाट काट्दाखेरि कुनै पनि बडी ह्युमन बडी चाहिँ बायोलेट्रिकली सिमेट्रिकल हुँदै जानेको ठ्याक्कै बायोलेट्रिकलको बिचबाट काट्दाखेरि 2 टुक्रा पर्छ भनेको चाहिँ बायोलेट्रिकली सिमेट्रिकल भयो यस्तै अरू अब्जेक्टहरू भनेको चाहिँ कुनै पनि एउटा एक्सिसबाट काट्दाखेरि चाहिँ एक्ज्याक्ट 2 हाफ है ठ्याक्क 2 टुक्रामा टुक्रिन्छन् भने त्यस्तो खालको एक्सिसलाई चाहिँ हामीले एक्सिस अफ सिमेट्री भन्छन् पक्कै म तिमीलाई चाहिँ चित्र बनाएर देखाइदिन्छु यो चाहिँ तिमी सँगसँगै लेखिरहेको होला नि तिमीले होइन सँगसँगै लेखिरहेको छौ भने अझ थप लेख आज हामी थ्योरी मात्र पढ्छौँ हाफ क्लासमा आएको दिन न्युमेरिकल गर्छौँ एक्सिस अफ सिमेट्री है यहाँनिर एक्सिस अफ सिमेट्री भने चाहिँ के हो त भनेपछि तिम्रो चाहिँ
इज अ लाइन विच डिभाइड्स द गिभन एरिया इज अ लाइन भनेको हाम्रो त्यो एउटा लाइन हो नि त ठ्याक्क हाम्रो बिचबाट ह्युमन बडीको चाहिँ ठ्याक्क बिचबाट काट्ने लाइन भनौँ लाइन अथवा प्लेन पनि भन्न सकिन्छ लाइनै भन्दा पर्ने हो लाइन विच डिभाइड्स द गिभन लाइन लेखा त divides the given line area or volume जेसुकै भए पनि लाइन खास हामीलाई चाहिँ एरिया मात्र पढ्नुपर्छ त्यो पनि फर डिफिनेसन त लेखिदिउँ लाइन एरिया र भोल्युम इन्टु के टु आइडेन्टिकल इक्वल पार्छ है भोल्युम इन्टु टु आइडेन्टिकल इक्वल पार्ट्स है त यो हो भने म तिमीलाई थोरै चित्र बनाएर पनि देखाइदिन्छु है अब तिमीलाई चाहिँ क्वेसनमा चाहिँ हामीले एकछिनपछि सिजी निकाल भन्ने क्वेसनहरू पढ्छौँ के सिजी निकाल भन्ने क्वेसनहरू पढ्दै गर्दाखेरि चाहिँ त्यहाँनिर एक्सिस अफ सिमेट्री छ भनेर हामीले देखियो भने छर्लङ्ग देखियो भने हामी त्यसमा चाहिँ त्यो त्यसको लागि गर्नुपर्ने एउटा हाम्रो काम घटेर जान्छ कि हेर त मैले सानो फिगर बनाइदिएँ एउटा यो हामीले ड्रइङमा सेक्सनल भ्यू गर्छ नि त्यही होइन यो एक्सिस अफ सिमेट्री भने त्यस्तै हो नि हो त्यही हो सेक्सनल भ्यू गर्दा सेक्सन काटेर हेर्थ्यौँ नि हामीले ड्रइङमा सेक्सन काट्दाखेरि दुईतिर के हुन्छ हेर्ने कुरा चाहिँ हो लगभग मैले यस्तो एउटा चाहिँ यो टी सेक्सन बनाएँ एउटा चाहिँ आई सेक्सन बनाउँछु म पखाएर तिनवटा पनि सँगसँगै बनाऊ है त्यो भयो अनि लेट्स से सर्कल ल यो सर्कुलर एरिया है तिम्रो सर्कुलर एरिया र सर्कुलर आर्क पनि हुन्छ जस्तै तिम्रो के भन्छ तिम्रो रिङ भने नि मैले अघि माथि चुरा के त्यो चुरा भनेको सर्कुलर लाइन भन्छ त्यसलाई है त्यो चाहिँ एरिया होइन लाइन हो यो चाहिँ तिम्रो डिस्क भन्छ नि डिस्क हुन्छ सिडी चक्काहरू त्यो भनेको चाहिँ के भयो यो चाहिँ सर्कुलर एरिया भयो जस्तै हेर त यहाँनिर चाहिँ मैले यो टी सेक्सन जुन छ यो टी सेक्सनमा चाहिँ यो लाइन तान्यो भने यो एक्सिस अफ सिमेट्री भयो यसको लेफ्ट साइडमा र राइट साइडमा हेर्दा लेफ्ट साइडमा र राइट साइडमा चाहिँ के छ बराबर आइडेन्टिकल पार्ट्सहरू बन्छन् भनेपछि यो चाहिँ वान भनेको एक्सिस अफ सिमेट्री हो म यहाँ वान लेखिदिन्छु है वानको सबैमा एक्सिस अफ सिमेट्री है अब हेर त यो आई सेक्सनमा चाहिँ ठ्याक्क बिचबाट जान्छ है मैले चित्र बनाउँदाखेरि चाहिँ थोरै यताउति गयो भने पनि बिचबाट बनाऊ है यो बनाएँ हेर त यो लाइन यो वान भन्ने लाइन यो लाइनको लेफ्टमा र राइटमा इक्वल आइडेन्टिकल पार्ट्सहरू बन्छ यसले काट्यो भने त्यो लेफ्ट साइडमा राइट साइडमा उस्तै चिजहरू बन्छ र अर्को यो टू भन्ने लाइनबाट पनि काट्यो भने यो टू भन्ने लाइनबाट पनि काट्यो भने यसको माथि र तल बन्ने सेपहरू आइडेन्टिकल हुन्छन् भने पछाडि चाहिँ यसमा चाहिँ सिजी भनेको हेर त यो फिगरमा चाहिँ सिजी भनेको यो टू भन्ने लाइनमा पनि पर्नुपर्छ र वान भन्ने लाइनमा पनि पर्नुपर्छ सिजी दुइटै लाइनमा पर्नुपर्छ भनेपछि यसको इन्टरसेक्सनमा पर्छ यसको सिजी कहाँ पर्दैछ यहाँ इन्टरसेक्सनमा पर्दैछ अब यो फर्स्ट केसमा चाहिँ यहाँनिर चाहिँ सिजी वान लाइनमा पर्छ भने चाहिँ थाहा छ हामीलाई तर ठ्याक्कै यहाँनिर पर्छ कि यहाँनिर पर्छ कि यहाँनिर पर्छ यो कहाँनिर पर्छ एउटाको लागि चाहिँ निकाल्नु पऱ्यो हामी यो हाइट चाहिँ कति वाइ बा जस्तै यता चाहिँ वाइ एक्सिस यता चाहिँ एक्स एक्सिस छ भने चाहिँ हाम्रो चाहिँ यो वाइको भ्यालु कति चाहिँ निकाल्नु पर्ने भयो कि तर चाहिँ अर्को चाहिँ हामी न्युमेरिकल गरेर थाहा हुन्छ यस्तो कुराहरू भनेपछि एक्सिस सिमेट्री भनेको ठ्याक्क त्यो लाइन मात्रै कतै एक ठाउँमा पर्छ ठ्याक्क कहाँ पर्छ हामीलाई थाहा भएन यो अर्को के छ सर्कल छ सर्कलको चाहिँ बिचबाट काट्देऊ माथि तल बराबर ठाडो काट्देऊ दाहिने देब्रे बराबर ठाडोमा चाहिँ के दाहिने देब्रे बराबर यो चाहिँ माथि तल बराबर भनेपछि कहाँ पर्ने भयो सिजी यहाँनिर पर्ने भयो त्यो चाहिँ जहिलेसुकै तिम्रो चाहिँ सिजी निकाल भनेर क्वेसन दियो भने यो तिमीले थाहा पायो भने तिमीलाई नै एक्सेल हुने कुरा है तिमीले थाहा नपाएर तिमीले सरस्वती गर्यो भने पनि बिग्रिँदैन लगभग म्याक्सिमम् स्टुडेन्टहरूले चाहिँ सरस्वती नै गरिरहेको हुन्छन् होइन तर एकपल्ट सोचिदेऊ क्या टक फिगर हेरेपछि एकपल्ट सोच त मैले यहाँनिर एक्सिस अफ सिमेट्री हेर्न सक्छु कि आँखैले एक्सिस अफ सिमेट्री देखिन्छ देखिन्न आँखाले हेरेर देख्नु पऱ्यो कि एक्सिस अफ सिमेट्री छ भन्ने चाहिँ है यसलाई चाहिँ हामीले एक्सिस अफ सिमेट्री भनेर भन्छौँ अब यति भयो भने अब एक्सिस अफ सिमेट्री भनेपछि त त्यो रेक्टेङ्गलको के हुने रेक्टेङ्गलको चाहिँ बिचबाट चाहिँ होरिजेन्टल लाइनले काट्दियो बिचबाट भर्टिकल लाइनले काट्दियो के हुन्छ ठ्याक्क दुई टुक्रा पर्छ भने पछाडि चाहिँ त्यस्तो केसमा चाहिँ हाम्रो ठ्याक्क रेक्टेङ्गलको चाहिँ सेन्टरमा पर्ने भयो अथवा हामीले बुझ्ने बेलामा रेक्टेङ्गलको चाहिँ डायगनल्सको चाहिँ इन्टरसेक्सनमा पर्छ भनेर बुझ्छौँ ल यो चाहिँ यति भयो है अब मैले अगाडि बढेँ हजुर यहाँनिर अब हाम्रो चाहिँ सेन्टर अफ ग्राभिटीको कुरा छ यसलाई चाहिँ तिमीले चाहिँ सेन्टर अफ ग्राभिटी
ल यहाँ तिमीलाई त्यस्तो खासै चाहिने त होइन डेरिभेसन त, तर बुझौँ यता मैले एक्स एक्सिस, यता वाइ एक्सिस, यता जेड एक्सिस यस्तो बनायो भने मैले हेर्ने सानो प्लेट राख्छु क्या, कुनै एउटा प्लेट अघि नै मैले प्लेट दिइरहेको छु भनेको छ अघिदेखि होइन। एकदमै नेग्लेजेबल थिकनेसको सानो थिकनेसको प्लेट राख्छु। मैले प्लेट राख्छु मैले सानो एउटा इलिमेन्ट काटेँ है, सानो इलिमेन्ट काटेँ। सानो इलिमेन्ट भनेको यो मानव यसको इलिमेन्टको नाम आई हो, मैले यसमा चाहिँ टन्नै यहाँबाट इलिमेन्ट काटेँ। यो तिमीलाई डेरिभेसन चाहिँदैन, मैले थोरै बुझाएको भनेको यो चाहिँ आइथ इलिमेन्ट है, यो चाहिँ आइथ इलिमेन्ट हो भनेको चाहिँ हामीले चाहिँ यहाँबाट इलिमेन्ट मध्ये यो चाहिँ आइथ इलिमेन्ट हो है। अब यहाँनिर चाहिँ के हुन्छ भने अब यो यसको वेट कुन डिरेक्सन लाग्छ, वेट त भर्टिकली डाउन डिरेक्सन लाग्छ, वेट त भर्टिकली डाउन डिरेक्सन लाग्छ। अब तिमीले यही आइथ इलिमेन्टको वेट भनेको डब्लुआई हो, डब्लुआई इजिकल टु वेट अफ आइथ इलिमेन्ट है। भनेपछि यसको वेट चाहिँ भर्टिकल्ली डाउनवार्ड लाग्छ, यो डिरेक्सनमा लाग्छ, वेट चाहिँ भर्टिकल्ली डाउनवार्ड लाग्छ। र अब तिमीले चाहिँ यसको चाहिँ यही आइथ इलिमेन्ट चाहिँ कहाँनिर पर्छ, एक्स एक्सिसमा चाहिँ भनेको त्यो आइथ इलिमेन्टको चाहिँ कोअर्डिनेट भनेको चाहिँ लेट्स से एक्ससी र वाइसी भनेको चाहिँ कोअर्डिनेट है, कोअर्डिनेट सरी यहाँ एक्सी एक्सी वाइसी र जेडसी है, यो तिनवटा भनेको कोअर्डिनेट्स अफ आइथ इलिमेन्ट है, ठ्याक्कै आइथ इलिमेन्टको कोअर्डिनेट है इलिमेन्ट। अब के भने यो इलिमेन्टको चाहिँ तिम्रो चाहिँ यो इलिमेन्टलाई चाहिँ यो इलिमेन्टको जुन वेट छ नि त्यो वेटको मुभमेन्ट लिइदिने के भनेको मुभमेन्ट अफ आइथ इलिमेन्ट भनेको मुभमेन्ट अफ आइथ इलिमेन्ट एलोङ कुन एक्सिस लिने मैले, ल मैले एक्स एक्सिस लिएँ भने एलोङ एक्सिस मुभमेन्ट है, यो के मुभमेन्ट हो है, मुभमेन्ट अफ वेट अफ आइथ इलिमेन्ट एलोङ एक्स एक्सिस। अब एलोङ एक्स एक्सिस हो भने चाहिँ हेर्दा तिम्रो के हुन्छ, यहाँनिर मैले यसलाई एक्स वाइ पछि जेड मान्दै भयो, हाम्रो एक्स वाइ प्लेनलाई तल राखौँ सजिलो हुन्छ। फरक चाहिँ के पर्दैन, तिमीले माथि राखेको छ भने के फरक पर्दैन, अघि लेखिसकेको केही चेन्ज गर्नु पर्दैन, मैले चाहिँ सजिलोको लागि। जस्तै एक्स एक्सिसको लागि चाहिँ हेर्दा तिम्रो चाहिँ यो भनेको मुभमेन्ट भनेको के हो, मुभमेन्टको फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो। फोर्स भनेको चाहिँ तिम्रो वेट नै हो, डब्लुआई नै लेखौँ, फोर्स भनेको वेट नै हो, डब्लुआई नै लेखौँ, इन्टु परपेन्डिकुलर डिस्टेन्स भनेको चाहिँ योदेखि परपेन्डिकुलर डिस्टेन्स चाहिँ के छ, त्यो त वाइ हो, यो नि परपेन्डिकुलर डिस्टेन्स चाहिँ यहाँदेखि यो एक्स एक्सिससँग हो भने त हामी निकाल्न खोजेको मुभमेन्ट एक्स एक्सिससँग निकाल्न खोजेको भने चाहिँ योसँग परपेन्डिकुलर डिस्टेन्स त यहाँदेखि यहाँसम्म यो मैले तानेको लाइन हो। यो भने चाहिँ के हो, तिम्रो वाइ कोअर्डिनेटको भ्यालु हो किन हो, वाइ कोअर्डिनेटको भ्यालु भने यसलाई वाइसी लेखौँ। भनेपछि हाम्रो चाहिँ एउटा इलिमेन्टको वाइआई भन्ने इलिमेन्टको चाहिँ मुभमेन्ट चाहिँ डब्लुआई टाइम्स वाइसिआई हो है। भनेको चाहिँ यस्तो इलिमेन्ट त हामी चाहिँ कतिवटा इलिमेन्ट बनाएको छौँ, यान इलिमेन्ट छन् त्यहाँ। भनेपछि टोटल मुभमेन्ट भनेको चाहिँ टोटल मुभमेन्ट एलोङ एक्स एक्सिस भनेको चाहिँ कति हुँदो रहेछ, यसलाई चाहिँ यसमा लेखा है, त्यो टोटल मुभमेन्ट एलोङ एक्स एक्सिस भनेको चाहिँ तिम्रो समेसन अफ आई वानदेखि यहाँसम्म सबैलाई जोड्नु पऱ्यो हो, सबैलाई जोड्यो भने यति समेसन आउने भयो, समेसन डब्लुआई वाइसी भनेको त्यो सबैलाई जोडिदिने के जोडिदिने यस्तो है। अनि तिमीले चाहिँ पढ्यौ होला, च्याप्टर 3 सकिसक्यो, तिमीले रेन्ज पनि सक्यो भन्नु भन्यो, च्याप्टर 3 पढिसकेको छ भने तिमीलाई एउटा कुरा चाहिँ थाहा भएको हुनुपर्छ, कुनै पनि सिस्टम अफ फोर्सको कुनै पनि एउटा पोइन्टको एबाउटमा हुने मुभमेन्ट इज इक्वल टु द मुभमेन्ट ड्यु टु इट्स रिजल्टेन्ट एबाउट द सेम पोइन्ट है। भनेको सिस्टम अफ फोर्सको कारणले गर्दाखेरि चाहिँ कुनै एउटा पोइन्टमा मुभमेन्ट आउँछ भने द्याट मुभमेन्ट इज इक्वल टु द मुभमेन्ट कज्ड बाई द रिजल्टेन्ट अफ दोज सिस्टम अफ फोर्स एबाउट द सेम पोइन्ट। त्यही पोइन्टको एबाउटमा चाहिँ के हुन्छ, मुभमेन्ट कज्ड बाई द रिजल्टेन्ट सेम हुन्छ। र मैले के निकाल्न खोजेँ, फेरि यही एमएक्स चाहिँ निकाल्न खोजेँ। यही एमएक्स भनेर चाहिँ अब मुभमेन्ट कज्ड बाई द सिस्टम, हामीले डब्लुआई भनेको चाहिँ सानो इलिमेन्ट के आइथ इलिमेन्टको लागि काम गरेको अघि चाहिँ। अब आई इलिमेन्टको लागि होइन, इन्टायर अब्जेक्टको चाहिँ सपोज गरौँ मैले चाहिँ इन्टायर अब्जेक्टको चाहिँ वेट चाहिँ डब्लु हो, इन्टायर अब्जेक्टको चाहिँ वेट चाहिँ डब्लु हो इन्टु इन्टायर अब्जेक्टको चाहिँ फेरि पनि इन्टु वाइ नै हुन्छ। वाइ चाहिँ कहाँनिर पर्छ, तिम्रो चाहिँ वेट चाहिँ कहाँनिर लाग्छ, सेन्टर अफ ग्राभिटीमा पर्छ हो। त्यो सेन्टर अफ ग्राभिटीको कोअर्डिनेटलाई हामीले वाइ बार मानौँ है, एक्स बार वाइ बार भनेको सिजी हो है, सिजी है। जेड बार पनि लेख्यो, अहिले चाहिँ हाम्रो एक्स वाइ पुग्छ, त्यो भएर एक्स बाई वाइ लेख्छु सिजी भयो। भनेको यो हाम्रो मुभमेन्ट थ्योरमबाट चाहिँ के लेख्न सकिन्छ हामीले, थ्योरम अफ मुभमेन्ट्सबाट चाहिँ
डब्लु भनेको समेसन अफ वेट र डब्लु भनेको सबै इलिमेन्टको सम हो भनेको डब्लु इन्टु वाइ बार इजिकल टु समेसन आई इजिकल टु 1 देखि एनसम्म डब्लुआई वाइसी। अब आउने चिजहरू चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छन् है। अब वाइ बार भनेको छ समेसन आई इजिकल टु 1 देखि एनसम्म डब्लुआई टाइम्स वाइसी डिभाइडेड बाई इन्टायर वेट डब्लु। एउटा यो भयो ल। अब मैले यसलाई एक्सटेन्ड गर्छु। अब यो फिगरहरू केही सम्झिनु पर्न। अब चाहिँ म तिमीलाई यो फर्मुलाबाट चाहिँ धेरै फर्मुला लेख्छु। अबका फर्मुला चाहिँ एकदम चाहिन्छन् है। वाइ बार भनेको के रहेछ त भनेको चाहिँ समेसन अफ आई इजिकल टु 1 देखि एनसम्म डब्लुआई वाइसी डिभाइडेड बाई यहाँ चाहिँ हामीले यो डब्लु भन्नु, यो डब्लु भन्नु र समेसन अफ आई इजिकल टु 1 देखि एनसम्म डब्लुआई भन्नु एउटै हो है। सबै इलिमेन्टको चाहिँ हामीले वेट जोडेको हो। यो पनि कति बाहिर लेखिराख। मैले यहाँनिर फर्मुलामा चाहिँ डब्लु नै लेख्छु। यस्तो एक्स वाइ बार यस्तो भएपछि एक्स बार कस्तो हुन्छ सिमिलरली समेसन आई इजिकल टु 1 देखि एनसम्म डब्लुआई एक्ससी बाई डब्लु हुन्छ है त। यो चाहिँ हामीले के गरियो वेटको लागि गरियो। अब हामीले इलिमेन्टलाई चाहिँ यो चाहिँ फर्मुला टिप है। हामीले चाहिँ इलिमेन्टलाई चाहिँ केमा डिभाइड गरेको थियौँ अगाडि इलिमेन्टलाई चाहिँ तिम्रो स्मल डिस्क्रिट इलिमेन्टमा चाहिँ डिभाइड गरेको थियौँ। यो समेसन भनेर समेसनले पनि के गर्छ सबैलाई जोड्छ है। समेसनले पनि काम पनि सबैलाई जोड्ने काम हो। तिम्रो इन्टिग्रेसनको काम पनि सबैलाई जोड्ने काम हो। तिम्रो चाहिँ जस्तै यहाँनिर मैले भन्छु पर्ख है, त्यो म त्यसको डिफ्रेन्स बुझाइदिन्छु है। तिम्रो चाहिँ जस्तै चाहिँ यहाँनिर एउटा यस्तो छ वाइ यता एक्स, यो चाहिँ वाइ इजिकल टु एफएक्स है एफएक्स ल। अब चाहिँ हामीले चाहिँ यहाँनिर चाहिँ यो सबैको चाहिँ यसरी हामीले डिस्क्रिट बनाएर गयो भने एकदम सानो सानो डिस्क्रिट, यो 1 हो, यो 2 हो, यो 3 हो, यो 4 हो, यो 5 हो होइन। यसरी चाहिँ हामीले एरिया निकाल्न पर्यो भने चाहिँ अब समेसन अफ आई इजिकल टु 1 देखि एनसम्म अब यसको एआई यसको चाहिँ ए1 भन्नु न एआई लेख्न सकिन्छ भनेको। यो जति सानो हुँदै जान्छ हाम्रो यो डिस्क्रिट भयो नि त। डिस्क्रिट यसो गन्न मिल्ने के गन्न मिल्नेलाई डिस्क्रिट भनेको है। अब जति सानो हुँदै जान्छ यही कुरालाई चाहिँ हामीले चाहिँ चेन्ज गरेर चाहिँ समेसन अफ वाइ डिएक्स गर्छौँ होइन। यस्तो गर्छौँ भनेको चाहिँ इन्टिग्रेसनले पनि सम नै दिन्छ र तिम्रो चाहिँ समेसनले पनि सम नै दिन्छ। समेसनले डिस्क्रिट अब्जेक्टको सम दिन्छ, इन्टिग्रेसनले चाहिँ तिम्रो चाहिँ के अब्जेक्टको सम दिन्छ, इन्टिग्रेसनले चाहिँ कन्टिन्युस चिजको चाहिँ सम दिन्छ है। अब हामीले चाहिँ यही चिजलाई चाहिँ हामीले यो डिस्क्रिट तरिकाले चाहिँ नगरेर कन्टिन्युस तरिकाले गरेको भए हाम्रो कुरा चाहिँ यस्तो खालको आउँथ्यो एक्स बार सरी टिप है एक्स बार फर्मुला एकदम चाहियो। यो वेटको त हाम्रो सोध्दैन एरियाको सोध्छ, त्यही भएर चाहिँ त्यो पनि वेटको पनि बुझिरहँ। एक्स बार इजिकल टु हामीले चाहिँ यही इन्टिग्रेसनलाई चाहिँ यो समेसनलाई चाहिँ इन्टिग्रेसन लेख्छु। समेसन अफ त्यो चाहिँ एक्स सानो वेटलाई डिडब्लु भनौँ, यसलाई चाहिँ डिडब्लु हामीले वेट पनि सानो सानो घटाउँदै गयो नि त, त्यो भएर डिडब्लु भयो। एक्स डिडब्लु बाई यहाँनिर पनि तर डिडब्लु छ है। अब यो डिडब्लु भनेको नि के हो यो नै हो है। इन्टिग्रेसन अफ डिडब्लु भनेको पनि के हो इन्टायर वेट डब्लु नै हो, डब्लु नै हो। यस्तो पनि हामी लेख्न सक्छौँ। अब यसलाई चाहिँ के गर्न सक्यो इन्टायर वेट डब्लुलाई चाहिँ मैले बाहिर लिदिएँ इन्टिग्रेसन अफ एक्स डिडब्लु लेख्न सक्यो। यस्तै गरेर वाइ बार भनेको चाहिँ 1 बाई डब्लु, फेरि त्यही कुरा 1 बाई डब्लु भनेको एक्स डिडब्लु भयो है त। यो कुराहरू छ। अब भोल्युमको लागि पनि तिमीले त्यसरी नै गर्न सक्छौ है। भोल्युमको लागि पनि यो चाहिँ तिम्रो के थियो यो वेटको लागि थियो है। भोल्युमको लागि आउँछ नि तिमीले यहाँ डिभी गर, त्यसो गरेर भोल्युमको लागि गर्न सकिन्छ। पहिला चाहिँ एरियाकै लागि हेरौँ अनि त्यसबाट चाहिँ भोल्युममा जाउँला। भनेपछि अब चाहिँ कसरी चाहिँ यो थोरै म तिमीलाई चाहिँ के बुझाइदिउँ भने अहिले यहाँनिर यो बुझाइदिउँ है। यसलाई चाहिँ एप्लाई कसरी गर्नु त, एप्लाई कसरी गर्नु त थोरै हेरौँ हजुर। वाइ बारमा नि एक्सै हो र होइन वाइ बारमा एक्स वाइ नै हो नि, मिस्टेक लेखाउनु नि मैले। वाइ बारमा यहाँ वाइ हो, म त एक्स हो भन्छु यहाँनिर वाइ बारमा वाइ हो। ठिक छ अब हेर है त। अब यहाँनिर चाहिँ तिमीलाई के आउँछ भने जस्तै अब डिफ्रेन्ट वेटहरू मैले त्यसलाई फर्मुलाबाट भन्दा नि इक्जाम्पलबाटै बुझाउनु पायो हुन्थ्यो नि त। न्युमेरिकल तारको दिन गर्छौँ हामी, त्यो पनि हेरौँ। जस्तै चाहिँ यो कुनै चाहिँ अब्जेक्ट छ हाम्रो चाहिँ यहाँनिर वाइ एक्सिस छ,
यता एक्स एक्सिस छ है, एक्स एक्सिस छ। हेर्नु सबै इलिमेन्ट छन् के, हामीले सबैलाई चाहिँ मैले अघि भने जस्तै डिफ्रेन्ट एन नम्बर अफ इलिमेन्ट्समा चाहिँ डिभाइड गरेको छौँ है। मैले चाहिँ थोरै केही इलिमेन्ट्स मात्र देखाउँछु, सबै देखाउँदिनँ, केही एक दुईवटा इलिमेन्ट मात्र देखाउँछु। भनेपछि अब यो इलिमेन्टको सेन्ट्रोइड, यो इलिमेन्टको आफ्नो सेन्ट्रोइड है, यो इलिमेन्टको सानो इलिमेन्ट भएको हुनाले चाहिँ त्यो इलिमेन्टको डिस्टेन्स भने पनि हुन्छ। यसलाई चाहिँ हामीले त्यो एक्स एक्सिसतिर भएको डिस्टेन्सलाई चाहिँ हामीले x1 मान्छौँ। यो फर्स्ट इलिमेन्टहरू सपोज गरौँ, यो चाहिँ सेकेन्ड इलिमेन्टहरू सपोज गरौँ है। भनेपछि चाहिँ यसको चाहिँ डिस्टेन्सलाई चाहिँ के भन्छौँ हामीले, x2 मान्छौँ यसलाई चाहिँ है। अब चाहिँ योसम्मको डिस्टेन्स भनेको चाहिँ मानौँ यो चाहिँ लास्ट इलिमेन्ट हो र यान इलिमेन्ट हो भने सपोज गरेँ मैले है, सपोज मात्रै गरेको है, केही समस्या भएन हामीलाई। भनेपछि यहाँनिर यसलाई के भन्छ हामीले xn भनेर मान्छौँ भने अघि केपट्टि हामीले भनेको चाहिँ सेन्ट्रोइड भनेको यो इन्टायर बडीको चाहिँ सेन्ट्रोइड xc अथवा x बार लेखौँ माथि हामीले x बार लेखिरहेको छ हामीले सेन्ट्रोइडलाई हो। यो x बार भनेको चाहिँ के हुन्छ, समेसन अफ हामीले के भनेको छौँ, समेसन अफ वेट छ नि wi xi बाई समेसन अफ वेट आई लेख्छौँ हो। अब हेरेर यो माथि पनि वेट तल पनि वेट राखे पनि हुन्छ। अब तिम्रो क्वेसनमा चाहिँ मासमा दिएको छ भने मासमा राखे पनि हुन्छ, केही समस्या भएन है। अब हेरेर हो चाहिँ के त भन्छ हेर त, सबैको मास चाहिँ m1 m2 लेस चाहिँ मास चाहिँ m1 m2 m3 छ है। तिम्रो तल पनि डिभाइड बाई जी गर्ने, माथि पनि डिभाइड बाई जी गर्ने त वेट बन्छ। त्यही भएर चाहिँ दुइटै साइडमा चाहिँ एउटै कन्सटेन्ट डिभाइड गर्ने हुनाले मास वेट जे राख्दा पनि सेम चिज हुन्छ है। एक्सबाट के हुने भयो, माथि हेर त m1 x1 प्लस यही त हो नि तिम्रो समेसन अफ m1 समेसन अफ xi mi अथवा xi डब्लुआरको यही त हो नि, m1 x1 प्लस m2 x2 हुँदै कहाँसम्म जाने प्लस mn xnसम्म जाने डिभाइड बाई m1 प्लस m2 प्लस m3 हुँदै तिम्रो चाहिँ mnसम्म जाने। मैले माथि जे लेखाएको थिएँ त्यही कुरा नै फेरि रिपिट गरिरहेको छु है, केही फरक चिज लेखिरहेको छैन। र चाहिँ तिमीलाई फिगर बनाएर थोरै देखाएको मात्र हो। समेसन अफ mi xi डिभाइड बाई समेसन अफ mi भयो। यस्तै गरेर y बार भनेको पनि समेसन अफ mi yi बाई समेसन अफ mi भयो। यो चाहिँ हाम्रो मास दियो भने चाहिँ यस्तो हुन्छ भनेर भनेको मैले तिमीहरूलाई। तर एरिया दियो भने चाहिँ अब यो चाहिँ हाम्रो मास भएको चिजहरूको भयो नि होइन। अनि सेन्ट्रोइड चाहिँ के अरे सरी सिजी चाहिँ सेन्ट्रोइड के अरे मास भएको लागि, सेन्ट्रोइड चाहिँ तिम्रो मास नभएको प्लेन एरियाको लागि मात्र हुन्छ भनेर भनेको थिएँ। अब तिमीले कन्सेप्ट बुझिसक्यो भने अब हामी चाहिँ यो चाहिँ मास थियो हाम्रो m1 m2 m3 भन्ने मास थियो। अब चाहिँ छोडिदियो, प्लेन एरियामा मात्र जाउँ है। यो सिम्पल कुरा छ, एकदम सिम्पल कुरा छ। फर्मुला पनि एकदम सजिलो छ, तिम्रो कहिले नभन्ने खालको फर्मुला छ, जान्नुपर्ने फर्मुला पनि कहिले नभन्ने खालको छ है, एकपटक सुनेकै भएन। अब सेन्ट्रोइडको लागि हेरौँ त, सेन्ट्रोइडको लागि चाहिँ यस्तो छ है। सेन्ट्रोइड चाहिँ तिम्रो चाहिँ माथि वाइ एक्सिस लेखाएँ मैले अहिले, यता एक्सिस लेखाएँ। यो चाहिँ एउटा प्लेन एरिया हो है, सिम्पल तिम्रो एरिया हो। यो एरिया हो, एरिया हो भने मैले सानो अघि चाहिँ इलिमेन्ट काटेको थिएँ, अहिले पनि सानो इलिमेन्ट नै काट्छु। अघि चाहिँ यसको वेट चाहिँ सानो डब्लुआई भनेको थिएँ नि मैले। अब चाहिँ यसको एरिया चाहिँ सानो डिए भन्ने सपोज गरेको थिएँ मैले है। यसको एरिया चाहिँ मैले यसलाई डिए भन्ने सपोज गरेको थिएँ। यो एरिया चाहिँ तिम्रो एक्स एक्सिसको डिस्टेन्स चाहिँ यो एरियाको एक्स कोअर्डिनेट चाहिँ एक्ससी भन्ने सपोज गर्छु मैले, वाईको कोअर्डिनेटको डिस्टेन्स चाहिँ वाइसी भन्ने सपोज गर्छु मैले। भनेपछि तिम्रो फेरि अहिले कन्सेप्ट चाहिँ तिम्रो जुन हाम्रो फोर्समा चाहिँ मुभमेन्टको कन्सेप्ट हुन्छ नि, एरियामा पनि त्यही मुभमेन्टकै कन्सेप्ट लाउने है। भनेको चाहिँ यही एरियाको मुभमेन्ट भनेको स्मल एरियाको मुभमेन्ट इज इक्वल टु द सम अफ द के अरे टोटल एरियाको मुभमेन्ट हुन्छ। सम अफ स्मल एरियाको मुभमेन्ट इज इक्वल टु सम अफ फाइनल इज इक्वल टु द मुभमेन्ट अफ कम्प्लिट एरिया होल एरिया भनेर हुन्छ भन्ने कुरा हो। तर चाहिँ मैले तिमीले बुझिसकेका छौ, यो कुरा चाहिँ मैले सिधै नै लेखिदिन्छु है। भनेको यो चाहिँ तिम्रो चाहिँ यहाँनिर चाहिँ यस्तो केसमा चाहिँ के हुन्छ भने यहाँनिर तिम्रो हामीले एक्स बार निकालौँ भनेको एक्स बार र वाइ बार भनेर चाहिँ फेरि एक्स बार वाइ बार भनेको सेन्ट्रोइड अफ एरिया हो है। त्यो के हो चाहिँ लेखौँ, सेन्ट्रोइड अफ एरिया हो चाहिँ तिम्रो सेन्ट्रोइड अफ एरिया चाहिँ तिम्रो कति यहाँनिर एक्स बार र वाइ बार भने यहाँनिर छ, यो पोइन्ट चाहिँ सेन्ट्रोइड हो। अब त्यस्तो भने हामीले यहाँनिर के लेख्न सकिन्छ भने एक्स बार भनेको यसलाई चाहिँ हामीले यो चाहिँ एक्स बार भनेको चाहिँ इन्टिग्रेसन एक्स डिए भनेको त्यही गरी मैले यो के भनेको थिएँ मैले, तिम्रो चाहिँ डिस्क्रिट अब्जेक्ट छैन र कन्टिन्युस छ भने चाहिँ हामीले इन्टिग्रेसन गर्ने हो। त्यो x1 अनि a1 x2 a2 भनेको त्यो जोड्न त यही नै लेखेको चाहिँ यही नै हो है। समेसन अफ एक्स सी ए एक्सआई एआई लेख्नु अहिले होइन, र एक्सी लेख्नु एक्सआई एआई भनेको एक्सआई एआई नै हो यो भनेको चाहिँ। अब एआई इजिकल टु लेखाउँदा है डिभाइडेड बाई अब के हो
कम्प्लिट एरिया अघि चाहिँ मास थियो भनेपछि कम्प्लिट मास गरेको थियो, अब एरिया छ भनेपछि कम्प्लिट एरिया भनेको डिए हो। यो इन्टिग्रेसन अफ डिए भनेको के हुन्छ हेर त, एरिया नै हो है। यो पनि कतै टिप्नु पर्दैन, टिप इन्टिग्रेसन अफ डिए भनेको एरिया नै हो। यो भने चाहिँ फेरि के हो, समेसन अफ एआई नै हो। यो तिम्रो बोथमा दुइटै लेखेको फर्मुला हो है, दुइटै लेखेको फर्मुला तिम्रो, यता लेखेको पनि फर्मुला हो, यो पनि फर्मुला, दुइटै चाहिन्छ हामीलाई है। अब अर्को वाइ बारको लागि चाहिँ के हुन्छ तिम्रो त वाइ डिए डिभाइडेड बाई इन्टिग्रेसन अफ डिए, यसलाई चाहिँ हामीले समेसन अफ एक्सआइएआई डिभाइडेड बाई समेसन अफ एआई लेख्न सकिन्छ। मैले तिमीलाई दुईवटा टाइपको न्युमेरिकल वाइआई होला सर। अघि मैले जति बेला पनि एक्सएक्स लेखेको रहेछ है, त्यहाँ वाइआई हो, मिलाउ त। तिम्रो चाहिँ यो चाहिँ वाइआई एआई भाइ यति भयो, एआई भयो भनेपछि मैले तिमीलाई चाहिँ 4वटा टाइपको न्युमेरिकल हुन्छ भनेको चाहिँ एउटा टाइपको न्युमेरिकल चाहिँ यो फर्मुलाले गर्ने, अर्को टाइपको न्युमेरिकल चाहिँ यो फर्मुलाले गर्ने, त्यसपछि अरू दुईवटा टाइपको हामी आउँदैछौँ है। हामी फर्मुला यो लाउने हो, अब चाहिँ हामी गर्न चाहिँ गर्छौँ, अर्को क्लासमा गर्छौँ, आज गर्ने चान्स भयो भने क्लास सकिनु लाग्यो, यति भयो है त। भनेको चाहिँ यो एक्स बार र वाइ बार भन्ने चाहिँ हामी सम्झिनु पऱ्यो। अब यति फर्मुला सम्झेपछि यति फर्मुला सम्झेपछि यो त एकदम जान्नै पर्ने फर्मुला है, यो च्याप्टरभरि जान्नै पर्ने फर्मुला, यो जान्नै पर्ने फर्मुला भयो। प्लस चाहिँ मैले बनाएको भिडियोको चाहिँ सेपहरूको चाहिँ त्यो चिज पनि जान्नै पर्ने चिज भए। त्यसपछि अरू कुराहरू चाहिँ आउँदै गर्छन्, सबै कुराहरू मिलाएर आउँदै गर्छन्। अब हेरौँ त यहाँनिर, जस्तै अब एउटै हुन्छ है, हामीलाई अरू चाहिँ पढ्नु पर्दैन, त्यस्तो हाम्रो एरियाको मात्र कुरा हुन्छ, सिजी भनेको छ होइन, एरियाको मात्र सोध्छ। अनि तिम्रो पछि मुभमेन्ट अफ इनर्सिया आउँछ, त्यो पनि एरियाको मात्र आउँछ। तर यहाँनिर थोरै कुराहरू के छ भने जस्तै चाहिँ यो एक्सडिए भनेर लेखेको छ नि है, यो भनेको के पनि हो, अर समेसन अफ एक्सआइएआई हो। एक्सडिए भन्नु र समेसन अफ एक्सआइएआई भन्नु चाहिँ के रहेछ त, एक्स इन्टु हामीले डिए गरेको, यो एक्स इन्टु डिए भनेको मुभमेन्ट एलोङ के हो, सरी एक्स भनेको तिम्रो यो पनि हो कि, तर यो पनि त्यो एक्स हेर्नु पनि ध्यान पऱ्यो नि सरी है। यो भनेको एक्स हो, एक्स इन्टु डिए भनेको एरिया भयो भनेको यो एरिया इन्टु पर्पेन्डिकुलर डिस्टेन्सको यो एक्ससँग केसँग पर्पेन्डिकुलर डिस्टेन्स हो, वाइ एक्सिससँग पर्पेन्डिकुलर डिस्टेन्स हो भनेको वाइ एक्सिससँग पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ एक्स हो इन्टु एरिया हो भनेपछि हामीले मुभमेन्ट भनेको के भन्छौँ, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्स भनेर भन्थ्यौँ नि हामीले हो। त्यस्तै एरियाको मुभमेन्ट पनि एरिया इन्टु पर्पेन्डिकुलर डिस्टेन्स हुन्छ। यसको एरिया चाहिँ सानो एरिया चाहिँ डिए हो र यो चाहिँ वाइ एक्सिससँग पर्पेन्डिकुलर डिस्टेन्स चाहिँ एक्स हो भनेपछि चाहिँ हामीले एक्स डिए भनेको फर्स्ट यसलाई चाहिँ के लेख्छ लेख त, यो चाहिँ फर्स्ट मुभमेन्ट अफ, यो दुइटै चिज हो है, फर्स्ट मुभमेन्ट अफ एरिया, फर्स्ट मुभमेन्ट एकपटक मुभमेन्ट लिएको हुनाले फर्स्ट मुभमेन्ट भनेको है। हामी सेकेन्ड मुभमेन्ट पनि पढ्छौँ, अर्को क्लासमा पढाउँदा नपढौँ। फर्स्ट मुभमेन्ट अफ एरिया विथ रेस्पेक्ट टु कुन एक्सिस, वाइ एक्सिस भनेपछि विथ रेस्पेक्ट टु वाइ एक्सिस चाहिँ वाइ एक्सिसमा चाहिँ एक्स आउँदो रहेछ है, विथ रेस्पेक्ट टु वाइ एक्सिसमा चाहिँ त्यहाँ एक्स आउँदो रहेछ भनेको पर्पेन्डिकुलर डिस्टेन्स हो नि त, त्यो चाहिँ एक्सिससँग पर्पेन्डिकुलर डिस्टेन्स त वाइसी हो, हेर त्यहाँनिर एक्सिससँग पर्पेन्डिकुलर डिस्टेन्स त वाइसी हो भनेपछि समेसन अफ वाइ डिए अर समेसन अफ वाइआइएआई है। यो भनेर चाहिँ के रहेछ, फर्स्ट यो पनि सम्झाउँ है, यो दुईवटा चिज पनि सम्झ्यौँ। फर्स्ट मुभमेन्ट अफ एरिया विथ रेस्पेक्ट टु एक्स एक्सिस है। फर्स्ट मुभमेन्ट अफ एरिया टिकाले भन्दा चाहिँ एक्स एक्सिसको अगाडि चाहिँ वाइ आउँदो रहेछ, अघि म झुकिरहेको थिएँ नि, त्यस्तै झुकिनु पर्दो रहेछ क्या। अब चाहिँ एक्स एक्सिसको अगाडि चाहिँ वाइ आउँदो रहेछ र वाइ एक्सिसको अगाडि चाहिँ के आउँदो रहेछ, एक्स आउँदो रहेछ। यति कुरा भयो। आफ्नो रोल नम्बर चाहिँ छोड है, टाइम सकिने बेला भयो क्या, सकिसक्यो जस्तो लाग्छ मलाई। अब हामी थ्योरीमा चाहिँ यति छ, यति छैन, तिम्रो अझै पनि आउँछ, तर यो फर्स्ट दुईवटा टाइपको न्युमेरिकल गर्नुभन्दा अगाडि चाहिँ थ्योरीमा यति छ। न्युमेरिकल हामी अर्को क्लासमा गरौँला। अर्को क्लासमा गर्ने न्युमेरिकल अगाडि चाहिँ सबैले त्यो मैले पठाएको अस्ति नै पठाइसकेको छु मैले त्यसको लिङ्क, त्यो लिङ्कबाट तिम्रो अर्को अब मैले जुन अर्को सेकेन्ड एसाइनमेन्ट दिन्छु नि, त्यो एसाइनमेन्टमा यो सबैको चाहिँ पपुलर सेपको चाहिँ त्यो भिडियोबाट हेरेर लेख भन्ने पनि हुन्छ क्या। त्यो चाहिँ तिमी चाहिँ अहिलेदेखि नै हेरेर लेख्दै गर, पढ्दै गर, त्यो पछि चाहिँ मैले तिमीलाई एसाइनमेन्ट दिएपछि त्यही फोटो खिचेर स्क्यान गरेर पठाइदिएको हुन्छ है, त्यो म राखिदिउँला। त्यो भनेपछि चाहिँ यति भएपछि चाहिँ हाम्रो अब न्युमेरिकल गर्ने ठाउँमा पुगिन्छ हामी। त्यसपछि न्युमेरिकल नै गरौँला। अब न्युमेरिकल गरेपछि तिमीलाई चाहिँ यो भनेको अर्को एउटा क्लासमा चाहिँ हामीले यसको दुईवटा टाइपको चाहिँ न्युमेरिकल गरियो भने त्यसपछि मुभमेन्ट अफ इनर्सियावालालाई मुभमेन्ट अफ इनर्सियाको थ्योरीलाई एक हाफ र न्युमेरिकललाई चाहिँ सेकेन्ड हाफ गरेपछि अर्को हप्ता चाहिँ सायद हामी यो च्याप्टरको अन्तिम पुगिन्छ।
अनि तिमीहरूको चाहिँ इक्जाम टाइममै हुन्छ है, तिमीहरूको इक्जाममा लकडाउन सकडाउन कोरोना सोरोना गर्दा चाहिँ ढिला हुँदैन है, एकदम टाइममै हो प्रिपेयर गरिराख्नु हजुर। टाइममै हुन्छ सर सर्दैन टाइममै हुन्छ टाइममै हुन्छ। सर्ट भन्दा तिम्रो पहिला चाहिँ साउन्डको 21 गते चाहिँ कतिवटा भनेको छैन कि कहिले भने त्यही भएर साउन्डको 21 प्र्याक्टिकल हो कि सर भोला गरिदिएको थ्योरी हो कि भनेको साउन्डको 21 गते प्र्याक्टिकल इक्जाम भनेको छ तिम्रो इक्जाम टाइममै हुन्छ क्या, धेरै धेरै सर्दैन, किनभने लगभग सबै अगाडिको अवस्थामा हाम्रो कस्तो अवस्थामा त इक्जाम लिइदिएको अहिले त घटिरहेको सबै चिजहरू, तिम्रो यो साउन्डसम्म चाहिँ लगभग सबै कुरा खुलिसक्छ, त्यो चाहिँ तिम्रो इक्जाम टाइममै हुन्छ होइन, त्यसमा पढिराख्नु पऱ्यो, लकडाउन सकडाउन हुन्छ ढिला हुन्छ भनेर कुरा भएन। अब मैले तिमीहरूलाई अब अनि अर्को कुरा पनि तिमीहरूलाई एनाउन्स गरेँ है, अब खासमा भन्नु त विद्यार्थीको लागि तिमीहरूको लागि भन्ने कुरा हो है, तर चाहिँ यो खासमा प्र्याक्टिस चाहिँ